पहिला किसानहरूलाई अब व्यवसायीहरूलाई जनचेतनामूलक कामहरू अब कार्यहरू अब यस्तो गर्नुहोस् यसरी औषधि छर्किनुहोस् यस्तो विषय यति हाल्दाखेरि यस्तो हुन्छ यसरी नहाल्नुहोस् भनेर एउटा कार्यक्रम जनचेतना कार्यक्रम ल्याउनुको साटो सरकारले पनि अब व्यवसायहरूले नै उल्टो निरुत्साहित पार्ने किसिमले जुन रूपमा अर्को अभाव फैलाइदियो काठमाडौँको काभ्रेस्थलीमा झन्डै तेस्रो पनि जग्गामा सामूहिक गोलमेडा खेती गरेका पेम्बालामा यति बेला चिन्तित बनेका छन् उचित मूल्य नपाएको आक्रोशमा सडकमा गोलमेडा फ्याँक्नु पर्दा उनीहरूको आत्मा जति रहेको थियो त्यो भन्दा पनि स्वार्थको रोटी सेक्नेहरूले विषादीका नाममा किसान मार अभियान चलाएकोमा उनीहरू आक्रोशित छन् पाँच वर्षभन्दा लामो समय युरोपका विभिन्न देशमा बसेर काभ्रेस्थलीमै पाँच रोपनी जग्गामा एकल रूपमा गोलबेडा खेती गरिरहेका युवा सुरेश अधिकारी विषादी नाप्ने न्युमाहरूको रगत पसिना माथिको खेल खेल्न बन्द गर्न आग्रह गर्छन् यसले त बजारमा त नेगेटिभ छाप त पारिहाल्छ नि जो जो विदेश बसेर अब आफ्नै आफ्नै आफ्नैपल्ट यसमा त सरकारी लगानी त छैन आफू विदेशमा बसेर विदेशको भूमिमा पसिना बगाएर आफ्नै लगानी गरेर गएको मान्छेलाई अनि बजार विषादी युक्त छ भनिदिएपछि त बजार बिक्री त रोकिन्छ पेम्बारा सुरेश त प्रतिनिधि पात्र मात्रै हुन् जसले विदेशी सिप स्वदेशमा सारेर आधुनिक कृषि व्यवसाय गरिरहेका छन् तर अहिले कुनै मापदण्ड अनुगमन र योजना बिना नै एकाएक तरकारीमा विषादी हालिएको प्रचार बढेपछि कृषि व्यवसाय पछाडि धकेलिने हो कि भनेर उनीहरू चिन्तित देखिएका छन् उनीहरूलाई त्रास छ कतै यस्तो हल्लाले आफूले उत्पादन गरेका कृषि उपज नष्ट हुने त होइन पेम्बासँगै घोलमेडा खेतीमा लगानी गर्ने अरू तिनजना सहकर्मी वर्षौँसम्म इजरायलमै तरकारी खेतीमा काम गरेर आएका हुन् तरकारीमा विषादी हाल्ने काम बन्द गर्न तत्काल सम्भव देखिँदैन त्यसको लागि जनचेतनाका साथै योजना समेत ल्याउनु पर्ने उनीहरूको सुझाव छ आफूहरूको तरकारी खेती अर्ग्यानिक उन्मुख भएको दावी गर्ने पेम्बा भन्छन् अर्ग्यानिक खेती गर्ने किसानहरूका लागि सरकारले सहुलियत दिनुपर्ने तथा बजारको सुरक्षा गर्नुपर्छ हामीलाई एउटा सुरक्षा त गर्नु पर्यो सुरक्षा मतलब यसको दिनु पर्यो यसको मूल्य यस्तो अझ अर्ग्यानिकको बजार यहाँ अब यसको मूल्य यति हुन्छ अब यसरी तपाईँहरूलाई गर्न सकिन्छ भनेर सरकारले दियो भने त हामी त अर्ग्यानिक बनाइदिन्छौँ हामी अर्ग्यानिक उन्मुख बनाइदिन्छौँ गरिरहेछौँ अहिले अर्ग्यानिक खेती महँगो भए पनि त्यही अनुसारको बजार नपाउने किसानहरूको भनाइ छ पिसादी मिसाइएको तरकारी र अर्ग्यानिक तरकारीको मूल्य एउटै भएकोले किसानहरू अर्ग्यानिक खेतीमा आकर्षित हुन नसकेको पेम्बाको तर्क छ अर्ग्यानिक गरे पनि मतलब छैन अर्ग्यानिक नगरे मतलब छैन बिसादी कहाँ हालेको छैन अब एक्काइसी आएर चाहिँ ल कालीमाटी पनि राखेको छ अब हामीले चेक गर्छौँ भन्दा कस्तो भ्रम भ्रम मात्र फैलिने काम हो कि चाहिँ किसानहरूकै भनाइलाई आधार मान्ने हो भने पनि नेपालको माटोलाई अर्ग्यानिक खेतीयुक्त बनाउन धेरै समय लाग्छ तर प्रयास भए असम्भव छैन त्यसका लागि राज्यले न त किसानलाई विषादी प्रयोग गर्न निरुत्साहित गरेको छ न त अर्ग्यानिक खेती गर्ने किसानहरूको उत्पादनको बजार सुरक्षा गर्ने ग्यारेन्टी नै गरेको छ इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथ सञ्जीव बगाले काठमाडौँ